अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जुन कुरा हामीहरूले बुझ्ने छौँ त्यो यो हो कि कुनै पनि प्रकारको चित्र जसमा प्राण हुन्छ, जसमा ज्यान हुन्छ, त्यस प्रकारको कुनै पनि चित्र बनाउनु, कुनै पनि चिन्ह बनाउनु, कुनै पनि फोटो बनाउनु यो जायज छैन। चाहे त्यो लुगा कपडामा होस् वा भित्तामा होस् वा कुनै चाहिँ नि पेपरमा कागजमा होस्, जानदार अर्थात् ज्यान भएको प्राण भएको चित्र बनाउनु जायज छैन। अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु अन्हुले वृत्तान्त गर्नुभएको छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न अशद्दन नासि अज़ाबन इन्दल्लाहि यौमल क़ियामति अल मुसव्विरून। अर्थात् परलोकको जीवनमा, प्रतिफलको जीवनमा सबैभन्दा भयङ्कर, सबैभन्दा कठोर र सबैभन्दा भयानक सजाय जुन व्यक्तिहरूलाई दिइन्छ तिनीहरू चाहिँ मुसव्विरून अर्थात् चित्रकार, चित्र बनाउनेवाला, ज्यानको चित्र बनाउने, जानदार जुन हुन्छ जसमा प्राण हुन्छ, जस्तो कुनै मनुष्य, जनावर, चराचुरुङ्गी यसमा प्राण हुन्छ, यस प्रकारको चित्र बनाउनु इस्लाम धर्ममा जायज छैन। चाहे त्यो मूर्तिको शकलमा होस्, मूर्तिको रूपमा वा कुनै कागजमा वा जस्तो पनि होस्, जायज छैन। अर्को हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वमन अज़लमु मिम्मन ज़हब यख्लुकु कखल्क़ि फयख्लुकु हब्बतन वलयख्लुकु ज़र्रा। अर्थात् त्यसभन्दा ठुलो, त्यसभन्दा चाहिँ दुष्कर्मी पापी, त्यसभन्दा ठुलो चाहिँ अत्याचारी र अन्यायी तथा पापी को हुन सक्छ जसले म जस्तो बनाउने कुराहरूलाई बनाउने प्रयास गर्छ। अर्थात् सृष्टि गर्नेवाला अल्लाह ताला हुन्, रचना गर्नेवाला अल्लाह ताला, मनुष्यहरूको सृष्टि अल्लाहले गर्नुभएको छ, प्राण अल्लाह तालाले हाल्नुहुन्छ भने अर्को व्यक्तिले किन प्राणीको तस्बिर बनाइरहेको हुन्छ, किन प्राणीको चित्र तथा फोटो बनाइरहेको हुन्छ, यो जायज छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि चाहिँ फलयख्लुकु हब्बा, यदि त्यसले बनाउन चाहिरहेको छ भने कुनै टुक्रा बनाइदियोस्, कुनै दाना बनाइदियोस्, कुनै बिउ बनाइदियोस्, धान वा गहुँ वा चना जे पनि छ, कुनै पनि कुरा, कुनै व्यक्तिले केही बिउ बनाउन सक्छ आफू तर्फबाट? बनाउन सक्दैन, केही पनि बनाउन सक्दैन इन्सानले, वा कुनै कण बनाउन सकोस्? बनाउन सक्दैन। अल्लाह तालाले जुन बनाउनु भएको छ, बिउ छ, दाना छ, कुनै पनि कुरा छ, एउटा धानको बिउ हुन्छ, त्यसैबाट धेरै धानहरूको उत्पत्ति हुन्छ, उत्पादन हुन्छ। एउटा गहुँ, कुनै अर्को व्यक्तिले आफू तर्फबाट कुनै पनि चमत्कार छ, कुनै पनि वैज्ञानिक छ संसारमा जो आफू तर्फबाट कुनै जस्तो प्राकृतिक धान वा गहुँको बिउ हुन्छ त्यस्तो बनाउन सक्दैन। कुनै पनि प्राणीले, एउटा चरीलाई बनाउन सक्दैन। कोही छ जुन व्यक्तिले कुनै चरीलाई बनाएर सेम यस्तै अनि उडाइदियोस् आकाशमा? कहिले पनि सक्दैन। त्यसैले चित्रहरू बनाउनु जायज छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लु मुसव्विरिन फिन्नार, हरेक चित्रकला गर्नेवाला, चित्रकारहरू, चित्र बनाउनेवालाहरू नरकमा जान्छन्। मूर्तिको चित्र बनाइरहेका छन् वा भित्तामा चित्र बनाइरहेका छन् वा पेपरमा चित्र बनाइरहेका छन्, सम्पूर्णजना चाहिँ नरकमा जानेछन्। यजअल लहु बिकुल्ली सूरतिन सव्वरहा नफ्सन, जुन चित्र त्यसले बनाएको छ त्यसमा प्राण हालिनेछ, त्यसलाई जीवित पारिनेछ। फतुअज़िबु फी जहन्नम, अनि त्यस चित्रले त्यसलाई नरकमा यातना दिनेछ। अर्को हदिसमा छ कि त्यसलाई यो भनिन्छ कि त्यो तिमीले जुन चित्र बनाएको छौ कुनै प्राणीको, यसमा प्राण हाल, यसलाई जीवित पार, त्यो पार्न सक्दैन, त्यसलाई नरकमा चाहिँ अजाब दिइन्छ, सजाय दिइन्छ। त्यसैले मैले के बताएँ मेरो भाइहरू कि कुनै पनि चित्र बनाउनु, खास गरी जसमा प्राण हुन्छ, ज्यान हुन्छ, त्यसको चित्र बनाउनु जायज छैन। रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ। अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि इन कुन्त ला बुद्द फाइलन फस्ना अश-शजरा वमा ला रूह फी, यदि तिमीलाई बनाउनै मन परिरहेको छ भने, बनाउने आवश्यकता भइरहेको छ भने कुनै चित्रहरू भने रुख
को चित्र बनाइलेऊ, घरको चित्र बनाइलेऊ, यस्तो कुराहरूको चित्र बनाउनु जसमा प्राण छैन, जसमा ज्यान छैन, त्यस प्रकारको चित्र बनाउनुमा कुनै पनि आपत्ति छैन। तर प्राणी भएको, प्राण भएको, ज्यान भएको चित्र बनाउनु, चाहे त्यो मैले बताए कि जनावरको होस्, मनुष्यको होस् वा चराचुरुङ्गीको होस्, पन्छीहरूको होस्, यस प्रकारको कुनै पनि चित्र बनाउनु जायज छैन। यसबाट हामीले बाँच्नुपर्छ। ससाना बच्चाहरू हुन्छन्, स्कुलमा पढिरहेका हुन्छन्, तिनीहरूको प्रतियोगिता हुन्छ चित्र बनाउनुको लागि, हो कि होइन? प्रतियोगिता गराउँछन् मास्टरहरू, शिक्षकहरूले। तर इस्लाम धर्मले यसलाई मनाही गरेको छ। तपाईँले प्रतियोगिता गराउनु छ वा गर्नु छ भने यस्तो चित्र बनाउनु जसमा प्राण छैन, जसमा प्राण छैन। प्राण भएको चित्र बनाउनु जायज छैन मेरो भाइहरू। त्यसबाट हामीले टाढा बस्नुपर्छ। त्यसै गरी कुनै व्यक्तिले यो भन्दछ कि होइन, म त यसको इबादत गर्दैन, यसको चाहिँ मैले यस चित्र जो मैले बनाएको छु वा कुनै मूर्ति बनाएको छु, कुनै चाहिँ स्ट्याचु बनाएको छु, मैले चाहिँ यसको चाहिँ उपासना गर्दैन, यसको चाहिँ प्रार्थना गर्दैन, यसको चाहिँ पूजापाठमा गर्दैन, त्यस्तै म फेसनको लागि बनाएको छु, त्यस अवस्थामा पनि यो बनाउनु चाहिँ जायज छैन। अनि त्यसै गरी मेरो भाइहरू, दोस्रो कुरा के छ कि यस खालका चित्रहरू आफ्नो घरमा पनि राख्नु जायज छैन, घरमा राख्नु पनि जायज छैन हो। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला तदखुलुल मलाइकाता बैतन फीही कल्बुन वला तसावीर, अर्थात् जुन घरमा फोटो हुन्छ, चित्र हुन्छ, त्यसमा फरिस्ताहरू, अल्लाहका प्रतिष्ठित भक्त, देवदूतहरू प्रवेश गर्दैनन्। जसमा चित्र हुन्छ र कुकुर हुन्छ, घरमा कुकुर छ, घरमा चाहिँ चित्र छ भने फरिस्ताहरू त्यसमा, रहमतका, दयाका फरिस्ताहरू त्यसमा प्रवेश गर्दैनन्। आजको जुन यो फोटोहरू हुन्छ पासपोर्टमा लगाउने वा परिचय पत्रमा लगाउने, त्यसबारे म अहिले बताइरहेको छु। त्यसको चाहिँ के छ हुकुम, तर पहिला जनरली रूपमा के छ, कुनै पनि प्रकारको चित्र बनाउनु, चित्रकला गर्नु जसमा प्राण हुन्छ त्यो जायज छैन। र चित्र भएको फोटो छ वा ब्यानर छ, जे पनि छ, त्यसलाई आफ्नो घरभित्र राख्नु सजावटको लागि, यो पनि जायज छैन। जस्तै मैले बताएँ कि फरिस्ताहरू चाहिँ प्रवेश गर्दैनन्। त्यसै गरी मेरो भाइहरू चाहिँ यसमा के छ कि कुनै पनि प्रकारले आफ्नो घरमा, आफ्नो गाडीमा कुनै ससानो चित्र बनाएर राख्नु यो पनि जायज छैन। फेसनले कुनै पनि चित्र बनाउनु जायज, फोटो खिचेर मनुष्यहरू राख्छन्, मोबाइलमा छ यदि आपत्ति त्यति छैन, तर चित्र त्यसको बनाएर घरमा राख्नु, एल्बममा सजाएर राख्नु, त्यस प्रकार कुनै पनि चित्र बनाउनु जायज छैन। तर आवश्यकता अनुसार परिचय पत्रमा लगाउनु छ, त्यसै गरी पासपोर्टमा लगाउनु छ। उलमाए केरामहरूले भनेका छन् यो चाहिँ खास त्यो चित्र बनाउनुमा यो समावेश छैन। त्यसैले यस प्रकारको चित्रहरू आवश्यकता अनुसार जायज हुन्छन्। कुनै मनुष्यले आवश्यकता छ चित्र, कुनै फोटो कहीँ लगाउनु छ भने त्यस खालको फोटो त्यो खिचाउन सक्छ अनि लगाउन सक्छ, त्यसमा कुनै पनि आपत्ति छैन। यो चाहिँ सम्पूर्ण मुस्लिमहरूको चाहिँ यसमा सहमति छ, सम्पूर्ण तरफ सहमति छ। दोस्रो कुरा के छ मेरो भाइहरू, यस्तो पम्फलेटहरू हुन्छ, यस्तो कुराहरू हुन्छ, घरमा राख्नु जायज छैन। तर फोटो हुन्छ, के पैसा हुन्छ, पैसामा त अब राजाको फोटो हुन्छ, त्यस देशको प्राइम मिनिस्टरको फोटो हुन्छ। अब मनुष्यले त्यो के गरोस्, त्यो त राख्नै पर्छ। आफ्नो खल्तीमा पनि मनुष्यले राख्छ, आफ्नो पर्समा पनि पैसा राख्छ भने यसमा कुनै पनि आपत्ति छैन, किनभने त्यसमा बाध्यता छ, त्यो के गर्न सक्छ, त्यो राख्नै पर्छ। त्यो आवश्यकता भयो, आवश्यकता अनुसार त्यो जायज हुन्छ। अल जरुरात तुबिहुल महजुरात, अर्थात् आवश्यकताले चाहिँ निषेधित कुराहरूलाई चाहिँ जायज गरिदिन्छ, जसमा एकदम चाहिँ धर्मको र अकिदाको चाहिँ खराबी छैन भने। अल्लाह तालाले कुरानमा भन्नुभएको छ फत्तकुल्लाह मस्तताअतुम, अर्थात् तिमीसँग जति शक्ति छ, तिमीसँग जति क्षमता छ, त्यति अल्लाहसँग डर्ने, अल्लाहसित भयभीत, अल्लाहसित भय मान्ने चाहिँ प्रयास गर। पहिलो कुरा भयो। दोस्रो कुरा आजको पाठमा रहेको छ अल किज्बु फिल मनाम, अर्थात् झुठो स्वप्न बयान गर्नु। कुनै कुनै व्यक्ति संसारमा यस्ता हुन्छन्, आफ्नो प्रतिष्ठाको लागि, आफ्नो आदर र सम्मानको लागि, आफ्नो प्रशंसाको लागि झुठा सपनाहरू, आज म चाहिँ मक्का गए थिएँ, आज म मदिना गए थिएँ, आज मैले यो गरेँ, यस्तो गरेँ, झुठा सपनाहरू वा कुनै व्यक्तिको बारेमा नराम्रो सपनाहरू बयान गर्ने गर्छन्। यस प्रकारको हरेक स्वप्न, झुठो स्वप्न
बयान गर्नु यो पनि हराम कुरो हो, तर मनुष्यहरूले गर्ने गर्छन्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न मिन अअज़मिल फिरा अन युद्दई अर्रजुल इला गैरि अफी, अर्थात् सबैभन्दा नराम्रो कुरो त्यो के हो कि कुनै व्यक्ति चाहिँ आफूलाई दोस्रो बापतर्फ चाहिँ आफूलाई लगाओस्, दोस्रो व्यक्तिले चाहिँ आफूलाई आफ्नो बुवा आफ्नो बाप भन्ने प्रयास गरोस्, आफ्नो चाहिँ पिता भनोस्, औ युरा ऐनहु मा लम तरा, त्यसै गरी यस्तो कुराहरू भनोस् जसले त्यो देखेको छैन, अर्थात् स्वप्नमा। औ यकुल अला रसूलिल्लाहि सल्लल्लाहु अलैहि वसल्लम मा लम यकुल, अर्थात् रसूल सल्लल्लाहु अलैहि वसल्लमले नभनेको कुराले त्यसले भन्ने गरोस्। के थाहा भयो कि एकदमै झुट कुरो हो यो कि नदेखेको स्वप्न चाहिँ मनुष्यहरूले बयान गर्न। अर्को हदिसमा छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तहल्लम बिहुल्मिन लम यरहु कुल्लिफ अन यअक़िद बैन शईरतैन वलन यफअल, अर्थात् जुनसुकै व्यक्तिले कुनै झुठो सपना बयान गर्छ, यस्तो भन्छ आफ्नो प्रशंसाको लागि, म ठुलो व्यक्ति हुँ, म चाहिँ ठुलो व्यक्ति हुँ भन्नाले त्यसले कुनै यस्तो सपना बयान गर्दछ जुन स्वप्नलाई त्यसले देखेको छैन भने परलोकको दिनमा त्यसलाई बाध्य बनाइन्छ कि त्यो दुई जौको जुन बिउ हुन्छ त्यसमा गाँठो पारोस्, अर्थात् त्यसलाई मिलाओस्, त्यसमा गाँठो पारोस्। के यो सम्भव छ? गाँठो पार्न कोही व्यक्ति सक्छ? दुई जौको बिउ छ, त्यसमा जसो रस्सीमा हामी गाँठो पार्छौँ, त्यसमा कोही व्यक्तिले यस्तो गर्न सक्दैन भने भले यफअल, त्यो गर्न सक्दैन, अनि गर्न सक्दैन भने चाहिँ त्यसलाई सजाय दिइन्छ भने तिमीले किन यस्तो ख्वाब, यस्तो सपना चाहिँ तिमीले बयान गरेको। तेस्रो कुरा मेरो भाइहरू जुन आजको मेरो पाठमा छ त्यो यो हो अल जुलुसु अल कबर, अर्थात् कबरमाथि बस्नु। कुनै पनि चिहान छ, कुनै पनि समाधि छ, कब्रस्तान छ, त्यहाँ भित्र त्यसको अनादर गर्नु, त्यसको आदर र सम्मान नगर्नु यो पनि नजायज हो, यो पनि हराम गरिएको छ। हामीले कबरहरूको आदर र सम्मान गर्नुपर्छ। हाम्रो हिन्दू भाइहरूले के गर्छन्? जलाइदिन्छन्, आफ्नो व्यक्तिले जलाएर समाप्त पारिदिन्छन्। तर होइन, इस्लाम धर्मले मनुष्यको मृत्युपछि पनि त्यसको आदर र सम्मान गर्ने आदेश दिएको छ। जुन कबरमा उहाँले दफन गरिएको छ त्यसको पनि आदर र सम्मान गर्ने आदेश दिएको छ। त्यसमाथि बस्नु, त्यसमाथि हिँड्नु वा कुनै फोहोर फैलाउनु त्यस ठाउँमा नजायज र हराम गरिएको छ। यसबाट हामीलाई बाँच्ने प्रयास गर्नुपर्छ। अबू हुरैरा रज़ियल्लाहु ताआला अन्हुको वृत्तान्त हो, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लिअन यजलिस अहदुकुम अला जमरतिन फतुहरिक थियाबहु फतखलसु इला जल्दिही खैरुन लहु मिन अन यजलिस अला कबर, अर्थात् कोही व्यक्ति आगोमा बसोस्, आगोको ज्वालामाथि त्यो बसोस् अनि आगोले त्यसको लुगा कपडालाई पोलिदियोस्, त्यसको लुगालाई पोलेर फेरि त्यसको छालालाई पनि पोल्योस्, त्यसको छालालाई पनि जलाओस्, यो त त्यसको लागि उत्तम छ। त्यस कुराभन्दा उत्तम छ कि त्यो कुनै कबरमाथि बसोस्, कुनै चिहानमाथि चाहिँ त्यो बसोस्। भने के थाहा भयो? कबरमाथि बस्नु अर्थात् चिहानमा बस्नु यो नजायज कुरो हो। आगोले तपाईलाई पोलिरहेको छ, यो त सही छ, यो उत्तम छ। त्यसभन्दा कबरमाथि बस्नु, कुनै कबरमाथि बस्नु यो त्यसभन्दा भयङ्कर पाप छ। जलाउनुभन्दा, आफ्नो शरीर वा लुगालाई जलाउनुभन्दा भयङ्कर पाप छ। यो सही मुस्लिमको हदिसमा छ। मेरो भाइहरू, अर्को हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लअन अम्शी अला जमरतिन औ सैफिन औ अख्सिफ नअली बिरिजली अहब्बु इलैया मिन अन अम्शी अला कब्रि मुस्लिम, अर्थात् के भन्नुभयो कि म आगोमाथि चल्छु वा तरवार हुन्छ त्यसको धारमाथि म चल्छु वा आफ्नो जुत्तालाई आफ्नो खुट्टामा चाहिँ टाल्की लिन्छु, टाली लिन्छु, यो त म कहाँ धेरै प्रिय छ त्यसभन्दा कि म चाहिँ कुनै मुस्लिमको कबरमाथि चल्नु, अर्थात् कुनै मुस्लिमको कबरमाथि हिँड्नु त्यो आगोमाथि हिँड्नु भन्दा धेरै भयङ्कर पाप छ। तरवारको धारीमाथि हिँड्नु भन्दा ठुलो र भयङ्कर पाप छ। यहाँसम्म कि चाहिँ त्यो जुत्ता खुट्टामा टालिए भन्दा
धेरै भयंकर पाप छ कि कोही व्यक्ति चाहिँ कबरमाथि कुनै कबरमाथि चलोस्। यो एकदमै हराम गरिएको छ मेरो भाइहरू। कबरको आदर र सम्मान गर्नुपर्छ हामीले, कबरको आदर र सम्मान गर्नुपर्छ। त्यसमाथि फोहोर फैलाउनु हुँदैन, त्यसलाई चाहिँ नराम्रो बनाउनु हुँदैन। तर आज कुनै कुनै व्यक्तिहरूले यस्तो गर्न थालेका छन् कि कबरको पहिला चिहान थियो त्यहाँ, फेरि त्यसैमा तिनीहरूले घर बनाइलिन्छन् वा कुनै स्टोर रुम बनाइलिन्छन् वा कुनै व्यापारको सामग्री राख्नुको लागि बनाइलिन्छन्। यो एकदमै हराम कुरो हो। कसैले यस्तो कुराहरूको अतिक्रमण गर्यो, हत्याइलियो भने त्यसलाई धेरै भयंकर पाप दिइन्छ। र कहिलेकाहीँ मनुष्यहरूले यस्तो गर्छन् मेरो भाइहरू कि कबरमा गएर, कब्रस्तानमा गएर दिशा पिसाब पनि गर्न थाल्छन्। यो एकदमै भयंकर कुरो हो, नाजायज कुरो हो। यसबाट हामीलाई बाँच्ने प्रयास गर्नुपर्छ मेरो भाइहरू। कबरहरूको आदर र सम्मान गर्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुनै व्यक्तिले यदि कबरमा, कब्रस्तानमा दिशा पिसाब गरिरहेको छ भने त्यो यस्तै छ कि चाहिँ त्यो खुल्ला मैदानमा, बजारको बीचमा, मनुष्यहरूको बीचमा त्यो दिशा पिसाब गरिरहेको छ। त्यसलाई कुनै पनि लज्जा छैन, त्यसलाई कुनै पनि शरम छैन, लाज महसुस भइरहेको छैन। त्यसैले यसबाट बाँच्नुहोस्। मैले के बताएँ, आजको हामीले 3 कुरा बुझ्यौँ आजको यस पाठमा। पहिलो कुरा के बुझ्यौँ हामीहरूले कि कुनै पनि चित्र बनाउनु जायज छैन। दोस्रो कुरा चाहिँ पहिलो कुनै चित्र बनाउनु जायज छैन कुनै पनि प्रकारको छ। दोस्रो स्वप्नमा चाहिँ नराम्रो कुरो भन्नु यो पनि जायज छैन। नराम्रो नदेखेको कुरालाई बताउनु, म यसो सपना देखेको छु। अनि तेस्रो चाहिँ कबरमाथि बस्नु जायज छैन, त्यसको आदर र सम्मान गर्नुपर्छ। तर यो पनि सत्य हदिसमा छ कि त्यसलाई पक्का बनाउनु, त्यसलाई इँटा र सिमेन्टले त्यसलाई एकदमै पक्का बनाइदिनु वा त्यसमाथि चाहिँ चिराग जलाउनु, आगो जलाउनु, अगरबत्तीहरू जलाउनु यो पनि जायज छैन। यो त धेरै भयो। आदर र सम्मान त्यस्तै गर्नु जस्तो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभएको छ। आफू तर्फबाट बढाए चढाएर यहाँसम्म मनुष्यहरू आज के गर्छन्, त्यहाँ पक्का बनाइदिन्छन्, फेरि त्यहाँ बस्छन्, च्यादर चढाउँछन्, अगरबत्ती जलाउँछन्, चाहिँ चिराग जलाउँछन्, होइन? यो पनि सही छैन। पक्का बनाउनु यो हदिसमा छैन। कबरलाई कबर जस्तै राख्नुहोस् अनि त्यसको आदर र सम्मान गर्नुहोस्। इस्लाम धर्ममा यही छ। अल्लाह ताआलाले हामी सम्पूर्णजनालाई चाहिँ राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। भन्नु र सुन्नुभन्दा धेरै चाहिँ अल्लाह ताआलाले हामीहरूलाई चाहिँ अमल गर्ने, कर्म गर्ने चाहिँ तौफिक, क्षमता र साहस प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।